फोहोर माथिको फोहोरी राजनीति कस्तो हुन्छ थाहा पाउन यही साउन 29 गते सत्ता गठबन्धनमा रहेका दलका स्थानीय नगरपालिकाका जनप्रतिनिधिले संयुक्त रूपमा लेखिएको एउटा पत्र हेरे मात्रै पुग्छ। धुनीबेसी नगरपालिका धादिङका नगर कार्य समिति अध्यक्षलाई सम्बोधन गर्दै लेखिएको पत्रमा के भनिएको छ भने, श्रीमान पार्टी अध्यक्ष तथा सभापतिज्यू, फोहोर मैला सदाका लागि बन्द गर्ने सम्बन्धमा विगत 17 वर्षदेखि काठमाडौँ महानगर लगायत अन्य धेरै नगरपालिकाको फोहोर धादिङ र नुवाकोटको सिमाना सिस्टोल र पछिल्लो समयमा कुण्डुले बन्चरेमा फोहोर अव्यवस्थित तरिकाले फाल्दै आएको र फोहोरले स्थानीय बासिन्दाको जनजीवन अत्यन्त कष्टकर हुनुका साथै विभिन्न दीर्घरोगले स्थानीय बासिन्दाहरू पीडित भइरहेको र मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने फोहोर मैलाको उचित व्यवस्थापनमा महानगर लगायत नेपाल सरकारले हलुका रूपमा लिएको र स्थानीय बासिन्दाहरूले उचित माग राख्दै विभिन्न समयमा गरेको आन्दोलन पश्चात काठमाडौँ महानगर लगायत राज्यको विभिन्न अङ्गसँग पटक पटक गरेर अहिलेसम्म 174 वटा सहमति भएको र त्यो सहमति कार्यान्वयन गर्न नचाहेको तथा राज्यका आफ्नै निकायले गरेको सम्झौता पूरा गर्नुको साटो उल्टै राज्य शक्तिको दुरुपयोग गरेर पीडित जनताहरूमाथि प्रहरी प्रशासन घरभित्रै पसेर ज्यादती गर्दै उल्टै स्थानीय पीडित जनताहरूलाई विभिन्न खालको झुटो अभियोग लगाई दुःख दिन खोजेपछि स्थानीय बासिन्दाहरूले अब महानगर वा राज्यसँग सम्पूर्ण रूपमा आफ्नो विश्वास गुमेकाले फोहोर मैला दीर्घकालीन बन्द गर्न अभियानको नेतृत्व राजनीतिक दलले गरिदिनु पर्ने माग जोडतोडका साथ उठेकाले सत्ता गठबन्धनको तर्फबाट यो समस्याको समाधान गर्न हामी तयार भएको जानकारी सहित तीनवटै पार्टीको नगर कार्य समितिले तत्कालै हाम्रो नगरभित्र रहेको प्रमुख पार्टी नेकपा एमाले सहित सबै दलको सर्वदलीय बैठक बोलाई फोहोर मैलाको समस्या समाधानको लागि अग्रसरता लिनु हुन हामी माग गर्दछौँ। यदि यो कुरालाई गम्भीरताका साथ नलिकन जनताको स्वास्थ्य जस्तो संवेदनशील विषयलाई हल्का रूपमा लिएमा अबको सङ्घ र प्रदेशको निर्वाचन बहिष्कार गर्ने र बहिष्कारको अभियानमा लाग्ने सम्मको चेतावनी दिएकाले फोहोर मैलाको समस्या समाधानमा लाग्नु हुन अनुरोध गर्दछौँ। यसै गरी पत्रमा अगाडि के भनिएको छ भने, स्थानीय पीडितहरू अहिले पनि आन्दोलनमा नै भएकाले हामी पनि आजकै दिनबाट उक्त आन्दोलनमा सहभागिता जनाउने निर्णय गरेका छौँ। यसरी पत्र लेख्नेमा धादिङ धुनीबेसी नगरपालिका वडा नम्बर 1 का नेपाली काङ्ग्रेसका सभापति पूर्णसिंह तामाङ, वडा नम्बर 1 कै नेकपा माओवादी केन्द्रका अध्यक्ष विष्णु तामाङ र वडा नम्बर 1 कै एकीकृत नेकपा समाजवादीका अध्यक्ष भीषण धिताल हुनुहुन्छ। यो पत्र सार्वजनिक भएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै लेख्नु भएको छ। हामीले जानकारी गराएका थियौँ कि केही अवरोध नभएमा आइतबारबाट दैनिक 250 देखि 350 वटा फोहोर बोक्ने गाडीहरूले बन्चरे डाँडामा फोहोर लैजानेछन्। तर आइतबार 2 स्थानमा अलग अलग कारणले सडक अवरुद्ध गरियो। यसैले 90 वटा फोहोरका गाडीहरू मात्र बन्चरे डाँडा पुग्न पाए। 2 ठाउँमा सडक अवरुद्ध गर्नुका 2 कारण थिए। 1, कसैले फोहोर पानीको मुहानमा लगेर फ्यालिदियो भन्ने, यसमा दोषीलाई पत्ता लगाएर कारबाही पनि भइसकेको छ। 2, फोहोर बोक्ने गाडीले बाख्रा मारेको भन्ने, यसलाई पनि समाधान गर्यौं। यी 2 अवरोध हटाउने बित्तिकै अर्को अवरोधको कसरत हुँदै गरेको भन्ने जानकारी पाएका छौँ। वास्तवमै त्यो कसरत हो भने त्यो विडम्बनापूर्ण हुनेछ। बन्चरे डाँडामा फोहोर व्यवस्थापनका लागि कतिपय संरचनाहरू बनिसकेका छन्। भूमि लिन तथा संरचना निर्माणमा र प्रभावितहरूले पाउने सुविधा तथा मुआब्जा जस्ता काममा 5 अर्ब खर्च भइसकेको छ। यो झुक्क्याएर गरिएको पनि थिएन। यसका वैधानिक सम्झौताहरू छन्। ती सम्झौताहरूको पालना गर्नु सबैको कर्तव्य हो। सँगसँगै हामीले र हाम्रो संविधानले जुन राज्य प्रणालीको परिकल्पना गरेको छ त्यसमा एउटा सरकारको तह र अर्को तहको आपसी समन्वय तथा मेलमिलापको नै कल्पना गरिएको छ। यसका विपरीत एउटा सरकारले अर्को तहको सरकारलाई असहयोग गर्नुपर्ने, असफल नै बनाउनु पर्ने खेल किन गरिन्छ? हामी त्यति धेरै असभ्य र स्वार्थी किन छौँ? फोहोरको रास लगाएर त्यो भित्र झन कुहिएको खेल खेलेर त्यसलाई राजनीतिको नाम नदिऊ। राजनीति त्यस्तो हुँदैन।
त्यस्तो राजनीतिले कसैलाई अगाडि बढाउँदैन, यसमा हेक्का राखौँ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने धादिङ धुनीबेसीका गठबन्धनभित्रका 3 राजनीतिक दलले उठाएका विषय एकदमै संवेदनशील छन्। पहिलो, फोहोर अव्यवस्थित तरिकाले फाल्दा स्थानीय बासिन्दाको जनजीवन अत्यन्त कष्टकर हुनुका साथै विभिन्न दीर्घरोग लागेको, फोहोर मैलाको उचित व्यवस्थापनमा महानगर लगायत नेपाल सरकारले हलुका रूपमा लिएको, पटक पटक भएका सम्झौता कार्यान्वयन नभएको, यी कुराहरू साँचो नै हुन्। तर यो समस्याको समाधान फेरि पनि महानगर, स्थानीय बासिन्दा, प्रदेश र सङ्घीय सरकार मिलेर नै खोज्ने हो नि त। तर पत्रमा के भनिएको छ भने स्थानीय बासिन्दाहरूले महानगर वा राज्यसँग विश्वास गुमेकाले फोहोर मैला दीर्घकालीन बन्द गर्ने अभियानको नेतृत्व राजनीतिक दलले गरिदिनुपर्ने माग गरेको र सत्ता गठबन्धनको तर्फबाट समस्या समाधान गर्न हामी तयार छौँ र त्यो नभएसम्म हामी पनि स्थानीय बासिन्दासँगै आन्दोलनमा लागेका छौँ। यो गठबन्धन भनेको को हो? के देशको सरकार अहिले गठबन्धनको सरकार होइन? अनि महानगरपालिका र राज्यसँग विश्वास गुमिसकेपछि यो गठबन्धनका दलहरू चाहिँ को हुन् र यिनीहरूलाई विश्वास गर्नुपर्ने? अर्को कुरा पनि भनौँ, त्यही गठबन्धन दलका शीर्ष नेता, सभापति तथा अध्यक्ष काठमाडौँका सडकमा नाक थुनेर आँखा चिम्लेर हिँड्ने, अनि त्यही गठबन्धनका वडाका नेता भने हामी समस्या समाधानको नेतृत्व गर्छौँ भन्ने। यही नै फोहोरमाथिको फोहोरी राजनीति हो। पटक पटक भनिसके, यदि साँच्चै नेतृत्व लिन र पहल गर्न खोजेको हो भने अहिले पनि गरे भइहाल्यो। महानगरपालिका र राज्यसँग विश्वास गुमेकाले हामी गर्छौँ भन्नुको अर्थ के हो? बालेन शाह स्वतन्त्र उम्मेद्वार हुन्, हामी असहयोग गर्छौँ भन्न खोजेको होला त्यो, होइन? अझ 3वटै पार्टीको नगर कार्य समितिले तत्काल हाम्रो नगरभित्रै रहेको प्रमुख पार्टी नेकपा एमाले सहित सबै दलको सर्वदलीय बैठक बोलाइ फोहोर मैलाको समस्या समाधानको लागि अग्रसरता लिनुहुन अनुरोध गर्दछौँ रे। पत्र लेख्ने नेपाली काङ्ग्रेस, नेकपा माओवादी अनि नेकपा एस अनि नेकपा एमाले सहित सबै दलको सर्वदलीय संयन्त्र बनाएर समस्या समाधान गर्नु पर्यो रे। यहाँ संसदमा नेकपा एमालेका सांसद मेयर बालेनलाई मेरो पार्टीमा आऊ अनि मात्र सहयोग गर्छु भन्ने, वा मेरो नेतृत्वमा शक्तिशाली समिति बनाऊ अनि मात्र सहयोग गर्छु भन्ने, उहाँ गाउँमा सत्ता र प्रतिपक्षका स्थानीय नेता मिलेर महानगर र राज्यको काम छैन, हामी समाधान गर्छौँ भन्ने। यो दलहरूको सर्वदलीय समिति महानगरपालिका र राज्यभन्दा ठुलो र कार्यकारी निकाय हो जसले समाधान गर्न सक्छ। यिनले समाधानका कुनै उपाय निकाले भने पनि त्यो कार्यान्वयनका लागि त फर्किएर यही नगरपालिका वा राज्यमा आउनुपर्ने त होला नि। त्यसकारण यहाँ स्वतन्त्र उम्मेद्वार भएर निर्वाचन जितेका बालेन शाहलाई असहयोग गर्न र फोहोरमाथि फोहोरी राजनीति गर्ने कुत्सित उद्देश्य राजनीतिक दलहरूको स्पष्ट देखिन्छ। यही प्रतिक्रिया मेयर बालेन शाहले पनि दिनुभएको छ। उहाँ भन्नुहुन्छ, हाम्रो संविधानले जुन राज्य प्रणालीको परिकल्पना गरेको छ त्यसमा स्थानीय र सङ्घीय तथा प्रदेश सरकारबीच आपसी समन्वय तथा मेलमिलापको कल्पना गरिएको छ। यसका विपरीत एउटा सरकारले अर्को तहको सरकारलाई असहयोग गर्नुपर्ने, असफल नै बनाउनु पर्ने खेल किन खेलिन्छ? हामी त्यति धेरै असभ्य र स्वार्थी किन छौँ? फोहोरको रास लगाएर त्यो भित्र झन् कुइएको खेल खेलेर त्यसलाई राजनीतिको नाम नदिउँ। राजनीति त्यस्तो हुँदैन। त्यस्तो राजनीतिले कसैलाई अगाडि बढाउँदैन, यसमा हेक्का राखौँ। मेयर बालेन शाहको कुरा हो। यति कुरा सुनेपछि त काठमाडौँको फोहोर देखेर पनि नदेखे जस्तो गर्ने, नाक थुनेर आँखा चिम्लेर हिँड्ने सत्ता र प्रतिपक्षका नेताको चेत खुल्छ कि? नखुले पनि बालेनलाई असहयोग गरेर हामी हाम्रै खुट्टामा बन्चरो हान्दैछौँ भन्ने चेत आउँछ कि? त्यो चेत पनि नआए महानगरमा बालेन एकजना हुन्, बाँकी उम्मेद्वार सहित सबै हाम्रै जनप्रतिनिधि हुन्, यी असफल भए हामी पनि असफल हुन्छौँ भन्ने सोच पलाउँछ कि? त्यो पनि नपलाए स्थानीय तह निर्वाचनमा काठमाडौँको मेयरमा बढारिए जस्तो सङ्घ र प्रदेशको निर्वाचनमा पनि हामीलाई जनताले बढारी दिन्छन् भन्ने डर लाग्छ कि? यी केही नलागे के सोचौँ भने उहाँहरूको दिमागमा काठमाडौँको फोहोर मात्र भरिएको छ र त्यही फोहोरमाथि उहाँहरू फोहोरी राजनीति गरिरहनु भएको छ। जवाफ दिने काम ठिक समयमा तपाईँहरूको।